पुल बने खुशियाली हजुरहरुलाई कस्तो छ त्यो बताइदिनु न। यो त खुशीको त सीमानै छैन। हाम्रो अब नानी विद्यार्थीहरु खुश होस्, हजुर हैन, वृद्धहरु म जस्तोहरु पनि खुश होस्, हजुर, छोरा देखेर घुमेर आउने न होस्, त्यो खुशी व्यक्त गर्दिनु न। खुशी अब भनेर के भन्ने ठाउँै छैन, खुशी नै छौ हामी। धेरै खुशी हुनुहुन्छ, आफ्नै जमिनमा भएर पुल बन्दैछ झोलुङ्गे पुल, जसले दुईटा पालिकालाई जोड्दैछ। उहाँहरू हुनुहुन्छ कानेपोखरी गाउँपालिका मोरङ, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6, सुन्तलीबाट पूर्व डासखोला नजिकै बस्नुहुने बलबहादुर राई र उहाँका छोरा। भर्खरै पुलको शिलान्यास भएको छ, झोलुङ्गे पुलको कानेपोखरी गाउँपालिका र पथरी शनिचरी नगरपालिकालाई जोड्ने अरू पुलहरू पनि छन्। त यो एउटा पुल यहाँ शिलान्यास भएको छ, यो माघ 3 गते 2077 साल। यो पुल बन्ने भएपछि गाउँका स्थानीयवासी खुसीले यो शिलान्यासको एउटा औपचारिक कार्यक्रममा आउनुभएको छ। र यो पुल बनेपछि कानेपोखरी गाउँपालिका र पथरी शनिचरको दूरी कम हुनेछ भौतिक रूपमा र भावनात्मक रूपमा, यसलाई विश्वास गरिएको छ र स्थानीयवासी अत्यन्त खुसी हुनुहुन्छ। जहाँ चाहिँ बाटो पनि विकट भएको र पथरी शनिचरतर्फको बजार जान र यता कानेपोखरीतर्फको पनि हाट बजार जानको लागि उहाँहरूलाई निकै असुविधा थियो। यसले गर्दा विद्यालय पढ्ने विद्यार्थीहरूलाई, शनिचरतर्फको विद्यार्थीहरूलाई निकै सहज हुनेछ, कलेज पढ्ने विद्यार्थीहरूलाई पनि निकै सहज हुने त्यो खुसियालीमा यहाँ एउटा कार्यक्रममा स्थानीयवासीहरू जम्मा हुनुभएको छ, उहाँहरू आउनुभएको छ, यो खुसियाली व्यक्त गर्दै हुनुहुन्छ। यो पुल कहिले बन्ने, यसको लागत खर्च कति हो, कुन कम्पनीले ठेका लिएको हो र यो कहिलेसम्ममा यो पुल बनिसक्छ भन्ने थाहा पाउन तपाईँले यो भिडियो पुरा हेर्नुहुनेछ। अब भने यो भिडियोमा पुलको शिलान्यासका लागि आउनुभएका अतिथिहरू, कानेपोखरी गाउँपालिकाका प्रतिनिधिहरू र पथरी शनिचरका जनप्रतिनिधिहरूले पुलको सम्बन्धमा राख्नुभएका शुभकामना सन्देश र उहाँका अभिव्यक्तिहरू यस भिडियोमा रहेका छन् र पुलको सम्बन्धको सम्पूर्ण विवरण कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष खड्गबहादुर बस्नेतले बताउनु भएको छ। पुरा भिडियो हेर्नुहोला। यहाँ आवत जावतदेखि लिएर हरेक कुराहरूमा चाहिँ समस्या, जस्तै रात साँझ चाहिँ बिमारी हुँदाखेरि पनि बर्खामा बाढी आउँदा त पूर्वपट्टिको डासखोला, पश्चिमपट्टिको दहीखोला, त्यो चाहिँ एकदम नै विकट, यो चाहिँ एकदम नै रातिको बिमारी अवस्थामा कुनै समस्या पऱ्यो भनेदेखि जान आवत जावत गर्नको लागि पनि एकदमै विकट भएको हुनाले यहाँनिर चाहिँ एउटा झोलुङ्गे पुलको आवश्यकता छ भनेर यहाँको साथीहरू धेरैजनाले चाहिँ माग राख्नुभएको थियो सुरुमा। यो कुरामा चाहिँ हामीले पनि गाउँपालिकाबाट पथरी शनिचर नगरपालिका लगायत हामीले धेरै यहाँनिर चाहिँ पहल गऱ्यौँ, पहल गरे सँगसँगै यहाँनिर अहिले हामीले आज शिलान्यास गर्न लागिरहेका छौँ। यो चाहिँ यस्तो छ कि यहाँनिर यो अझै योभन्दा अझै माथि जङ्गलभित्र पनि गाउँहरू छ। अब मैले सबैलाई भनिरहनु पर्दैन, यहाँ तपाईँहरू सबैलाई थाहा छँदै छ, पथरी शनिचर र कानेपोखरी गाउँपालिकाको यो बिचको एउटा के भन्छ टापुको रूपमा छ यो जग्गा भनेको चाहिँ कुनै समयमा पनि कुनै पनि कार्यक्रमहरू तुरुन्तै आइपुग्दैन। यहाँनिर यति विकट छ, यहाँनिर बाटोहरू पनि थिएन। अहिले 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 हामीले अलिकति कहीँ गाउँपालिकाबाट नगरपालिकाबाट हामीले अलिकति बजेटहरू विनियोजन गरेर यो मलाई लाग्छ यहाँसम्म गाडीहरू चाहिँ धन्न आइपुगेको छ। हामी त पर्यटक हिँडेरै आउनुपर्छ यहाँनिर सुरु सुरुमा, त्यस्तो अवस्थामा थियौँ। यहाँनिर हिँडेर आउनुपर्थ्यो, साइकलमा आउनुपर्थ्यो, साइकलमा बोकेर लिएर हिँड्नुपर्ने पारि तर्दा त्यस्तो अवस्था थियो। तर यहाँनिर अहिले यो झोलुङ्गे पुल बनिसके पछाडि चाहिँ पथरी शनिचरेर कानेपोखरी गाउँपालिकाको चाहिँ आवत जावत चाहिँ र यहाँनिरको वस्तुस्थिति यहाँका जनताहरूलाई उहाँ पारि जाने र पारिको साथीहरू यहाँ आउने चाहिँ अलिक समस्या अलिक सहज होस् भन्ने हिसाबले हामीले यहाँनिर चाहिँ यहीँ हुनुपर्छ भन्दा हामीले यो धेरै पहलबाट चाहिँ यहाँनिर भएको छ। अघि उद्घोषज्यूले भन्नुभयो, धर्म भाइले पनि यहाँनिर सहयोग गर्नुभएको छ। लामो समयपछि हामी दुईटा पालिकाको बिचमा एउटा झोलुङ्गे पुल उद्घाटन हामीले शिलान्यास गर्न आज यहाँ उपस्थिति भइरहेका छौँ। यो एकदम खुसीको कुरा हो, गौरवको कुरा हो। हामी थोरै हेर्दा 400 मिटरको डिस्टेन्समा रहँदा पनि केही परिहाल्यो भने आँखाले टुलु टुलु रमिता हेरिरहँदा घुमेर पुग्न पक्कै पनि हामीलाई आधी घन्टा लाग्थ्यो। तल्लो झोलुङ्गे पुल पुग्नु पर्थ्यो कि माथिबाटै घुम्नु पर्थ्यो। आज त्यो समस्या आजको दिनदेखि हामीले नजिकै अब पुत्तै हामीले साधनबाट 5 मिनटमै ओरदोर गरेर समस्या छिमेकीलाई परेको समस्यालाई न्यूनीकरण गर्न सक्ने माध्यम आजबाट सुरु भएको छ। र यो कामको लागि हिजोको मितिमा डोलीडारमा सङ्घीय सरकारमा प्रयास गर्नुभएको लाग्नुभएको जे जति साथीहरू हुनुहुन्छ सबैजनालाई
योजना पार्न सफल हुनुभएकोमा म धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु। र यो निर्माण स्थलमा हामीहरूलाई आवश्यकता अनुसारको जग्गा उपलब्ध गराइदिनु हुने जग्गादाताज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। व्यवसाय मित्रलाई म भन्न चाहन्छु, यो पुल सम्झौताको हिसाबले तोकिएको मितिमा सम्पन्न हुन सकोस्, व्यवसाय साथीलाई पनि शुभकामना भन्न चाहन्छु। सम्पन्न हुँदै गर्दाखेरि अहिले खास गरेर निर्माणतिरको कामहरूमा धेरै विषयमा चाहिँ आलोचित बनेका छौँ हामीहरू, गुणस्तरीयको त्यसमा पनि ध्यान जाओस्। यो निर्माण कार्य हुँदै गर्दाखेरि खटिएको प्राविधिक साथी जो हुनुहुन्छ, व्यवसायी साथी जो हुनुहुन्छ, दुइटै पालिकाका प्राविधिकहरूसँग, दुइटै पालिकाको प्रतिनिधिहरूसँग बेला बेलामा भेट्ने र कामलाई तीव्रता दिने काममा यहाँहरूको तर्फबाट पनि त्यो काम होस्। र यो जुन ठाउँमा यो पुल निर्माण हुँदैछ, यो पुल निर्माण हुँदै गर्दाखेरि कुनै पनि प्रकारको व्यवधानहरू सिर्जना यदि भयो भनेदेखि जानकारी दिनुहोला, त्यसको समाधान गर्नको निम्ति, त्यसको समन्वय गर्नको लागि हामी दुवै पालिकाको प्रतिनिधिहरू तयार रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पुलले तपाईँ हाम्रा बिच पथरी र शनिश्चरका बिच जुन नजिकको सम्बन्ध छ त्यसलाई आज अझ गाढा बनाउनेछ, यसबाट हामी लाभान्वित हुनेछौँ भन्ने मैले विश्वास गरेको छु। र यो झोलुङ्गे पुल निर्माणमा सक्रिय भूमिका निर्वाह गर्ने केही साथीहरू हुनुहुन्छ जो पहिला यहीँ नै हुनुहुन्थ्यो, जस्तो अघि पनि कुरा उठ्यो धर्म भट्टराई, उहाँ यहीँ ठाउँको उत्पादन हो, यहीँ हुर्केर बढेर अहिले काठमाडौँतिर बसोबास पनि यहीँ थियो, तर उहाँहरूले बसोबास सार्नु भएको छ, उहाँहरूले बसोबास सारे पनि यो ठाउँलाई माया मार्नु भएको छैन, उहाँहरूले सहयोग गर्नुभयो, हामीले हाम्रा प्रस्तावहरू अगाडि बढायौँ, त्यो प्रस्तावलाई अझ ठाउँ ठाउँमा पुर्याउने, लभिङ गर्ने अनि त्यसलाई पुलको रूपमा, झोलुङ्गे पुलको रूपमा स्थापना गर्ने भूमिका निर्वाह गर्नुभयो, आज उपस्थित हुन सक्नु भएन, म उहाँलाई उहाँको कार्यप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पुलबाट हाम्रा बिच पथरी र हाम्रा बिचको एउटा सेतुको रूपमा जुन यसले पुलले भूमिका निर्वाह गर्छ, त्यो भूमिकाबाट पक्कै पनि ताना पोखरी र पथरीवासी हामी लाभान्वित हुन्छौँ र यसले सहजता ल्याउनेछ। तपाईँहरूको अलिकति क्षति हुन्छ होइन, क्षति भए पनि त्यसलाई तपाईँले सहन गरिदिनुहोस्। र यो बाटोघाटो पुल पुलेसा लगेको चिखुरामा भोलि नोक्सानी हुँदैन होइन, र अब तपाईँहरूले पनि अब ठुलो छाती ठुलो हृदय गरेर चाहिँ दिनुभएको छ, यसको लागि म यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो माननीय लालबाबु पण्डित मन्त्री हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, त्यहाँ नै हाम्रो धर्मप्रसाद भट्टराई यी खेलेको यी डुलेको केटो हाम्रो भाइ त्यहाँ मन्त्रीको चाहिँ भिए पनि थिए, त्यहाँ पनि मैले कुरा गरेँ अनि हाम्रो माननीय सांसदसँग कुरा गऱ्यो, सबै ठाउँ कुरा गर्ने काम चाहिँ भयो। यस्तै त छ, यो पुल अलिकति लामो दूरीको छ, यो पर्ने सम्भावना छ, तपाईँले पहल गरिदिनु है भनेपछि हामीले यहाँबाट आवश्यक कागजहरू के चाहिँ सिफारिसहरू तपाईँले पठाइदिनु भन्नुभयो। मैले हाम्रो सहकर्मी साथी भानुजीलाई पनि कुरा गरेँ, तपाईँ र हामी नै यो सिमाना जोडिएको, तपाईँ र हामीले अलिकति पहल गर्नु है भन्दाखेरि उहाँले पनि सिफारिस पठाउनु भयो, मैले पनि पठाएँ। त्यसो हुँदा हुँदै अनि यो यसलाई सम्पूर्ण त्यहाँको मन्त्रालयमा जाने बेला बेला भन्ने ओर्ने काम चाहिँ हाम्रो धर्म भट्टराईले निरन्तर गरिरह्यो, हामी सम्पूर्ण रहिरह्यौँ, निरन्तर उसले गइरह्यो। एक त्यसको लगभग 4-5 महिना पछाडि यहाँ डिपिआर गर्ने कार्यक्रम भयो, डिपिआर गरेमा हामी दुइटै वार्डका ओडाले चाहिँ बसेर केही साथीलाई राखेर हामीले यो ठाउँमा डिपिआर गरेर पठायौँ, र त्यसरी यो चाहिँ डिपिआर भइसकेपछि यसलाई बजेट छुट्याउने काम भयो, र यो यसरी यो पुलको सुरुवात भएको छ। र यहाँ हामीले आवश्यक कागजहरू हामीले पठाउने काम गरिरह्यौँ, निरन्तर यसलाई चाहिँ लागे परेर खेदिरहने काम चाहिँ हाम्रो धर्म भट्टराईले गरेको हुँदा उहाँको चाहिँ एकदमै ठुलो योगदान छ, यसलाई हामीले बिर्सिनु हुँदैन। र यस यो पुलको लम्बाइ जम्मा जम्मी 184 मिटर लम्बाइ रहेछ, र कुलमा जम्मा लागत 1,36,00,000 लागतमा अहिले यो बन्दैछ, र सम्झौता अवधि भनेको यो भर्खर मलाई अघि बिहान ठेकदार साहबसँग सम्पर्क भएको थियो, मैले अस्तिको दिन मात्रै यसको चाहिँ आधिकारिक सम्झौता गरेँ भनेर भन्नुहुन्थ्यो होइन, अब यो मितिले अस्तिको दिन भनेको माघ 1 गते होला होइन, र यो मितिले 1 वर्षको यसको सम्पन्न मिति, र अनुश्री कन्ट्रक्सन के भयो अनुश्री कन्ट्रक्सनले चाहिँ यसको काम गर्दैछ, मैले यसलाई यति जानकारी गराएँ। कति जग्गा छ हजुरको यहाँ? 12 कठा 5 धुर हो। 12 कठा 5 धुर यो पुलको लागि चाहिँ हजुरको जग्गा कति दिनुभयो?
यहाँ अब यहाँ हिसाब त अब थाहा पाइएको छैन अब यहाँ अब नापेर परैसम्म परै ए कति जति तपाईँको पुलको चाहिँ पुलले ओगट्ने भयो जम्मा पुलमा हजुरको शुभ नाम भन्नु न पवित्र यहीँ बस्नुहुन्छ ए अनि यो पुलको खातिरमा यहाँहरूको जग्गा प्रयोग भयो कति जति जग्गा दिनुपर्ने भयो जग्गा तपाईँको अनुमानित 2-3 कट्ठा यो यो पिलर हुनेदेखि पर खोलाको नजिकसम्म लगभग मेरो अनुमानमा 2 कट्ठा चाहिँ ए यो निशुल्क दिनुभयो हजुर यो निशुल्कै भनौँ न अब विकासको लागि अब किन हामीले ए अनि आफ्नो खेती गर्ने जग्गाहरू कति छ अरू यही हो भएको यही हो लगभग 3 कट्ठा चाहिँ पुलको खातिरमा खर्च हुँदैछ यो चाहिँ निशुल्क नै दिनुभएको यो पुल बन्ने खुसियाली हजुरहरूलाई कस्तो छ त्यो बताइदिनु हाम्रो अब नानी विद्यार्थीहरू खुस होस् हजुर होइन वृद्धहरू म जस्तोहरू पनि खुस होस् हजुर छोरा देखेर घुमेर आउने नहोस् त्यो खुसी व्यक्त गरिदिनु न खुसी अब भनेर के भन्ने ठाउँमै छैन खुसी नै छौँ हामी धेरै खुसी हुनुहुन्छ आफ्नै जमिनमा भएर पुल बन्दैछ झोलुङ्गे पुल जसले 2 पालिकालाई जोडेको छ यो पुल बन्नुभन्दा अगाडिको समस्याहरू अलिकति बताइदिनु न समस्या धेरै समस्या छ विशेष गरेर पढ्ने विद्यार्थीहरूलाई समस्या थियो स्कुल जान आउनु स्कुल जान आउनु हजुरको नानीहरू कहाँ पढ्ने सरे प्याराडाइज भयो मेरिगोल्डमा पढ्ने विद्यार्थीहरू धेरै छन् हजुर त्यसै गरेर तपाईँको पछि क्याम्पस पढ्ने भाइहरू कोहीहरू हुनुहुन्छ उहाँहरूलाई साइकलमा पनि गाह्रो छ गाह्रो थियो म स्वयंलाई गाह्रो थियो यहाँ खेतीपाती गर्न अब यो स्कुल जाने बाहेक त यहाँ कहिले काहीँ दुख बिमार हुँदा अस्पताल जानु पर्यो भने धेरै समस्या थियो होइन त्यो चाहिँ पुल बनेपछि सहज हुन्छ सहज हुने हुन्छ भन्ने आशा छ खुसीको सीमा छैन भन्नुभयो बुवाले भने होइन खुसी हुनुहुन्छ बुवा नै राजी हुनुहुन्छ अनि बुवा राजी भएपछि हामी त अब छोराहरू हामी राजी ए हस् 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 हुन्छ विद्यार्थीहरू एकदम खुस होस् मेरो कुरा केही छैन विकास निर्माण आफैमा राम्रो काम हो तर पनि तुलनात्मक रूपमा कानेपोखरी गाउँपालिका गाउँपालिकाको वार्ड नम्बर 6 13 पुलहरू निर्माण भएका निर्माणाधीन क्रममा र निर्माण हुने क्रममा रहेको देखिन्छन् यो झोलुङ्गे पुल बिहारेको उत्तरपट्टि रहेको पुलको दृश्य हो जुन निर्माणाधीन अवस्थामा छ त्यसै गरी वार्ड नम्बर 6 दहिदोबानमा आरसिसी पुल निर्माण भइरहेको छ त्यसै गरी बिहारे सुन्तली जोड्ने आरसिसी पुल केही वर्ष अगाडि निर्माण भइसकेको छ यो सँगै दही खोलामा मात्र 4 पुलहरू झोलुङ्गे पुल र एउटा आरसिसी पुल 2 झोलुङ्गे पुल र एउटा आरसिसी पुल निर्माणको योजनामा छन् त्यसै गरी यो आज उद्घाटन भएको पुलसहित 6 वार्डमा निर्माण हुने पुलको सङ्ख्या 4 भएको देखिन्छ तुलनात्मक रूपमा योजना बनाउँदाखेरि वार्ड नम्बर 6 पुलको सङ्ख्या अन्य वार्डको तुलनामा 13 रहेको देखिएको छ।